Hello everyone, welcome to our new class. So today we will study a transient response of currents. Okay, so you bande agari ek duta kura herialu. So let us take this electric circuit, and this is our resistance R. Circuit ko resistance R cha, ani yesma hamile euta switch consider garchu. Okay, and this is the voltage E, which is also known as the excitation or forcing function. Yo voltage jun cha tela hamile excitation or forcing function pani bhanera bhancha. Hamile yesma switch K pani liraeko cha, thik cha. Aba yo jun chai voltage cha, yo voltage le garda phere ke huncha, current flow huncha kahanero circuit ma. Okay, yo voltage or forcing function or excitation le garda phere yo electric circuit ma ke huncha, current flow huncha. त्यो करेन्टलाई हामीले के भन्छ भन्दाखेरि चाहिँ फोर्स्ड फङ्सन अर त्यसलाई हामीले रेस्पोन्स पनि भनेर भन्छ. ओके, सो यहाँमा त्यति भएको जुन चाहिँ टपिक छ, यो टपिकमा जुन चाहिँ रेस्पोन्स भनेर भन्दैछु, त्यो रेस्पोन्स चाहिँ के हो, करेन्ट हो. त्यो करेन्ट कसले गर्दाखेरि भएको, बिकज अफ द भोल्टेज. ओके, सो मैले भने त्यसलाई फोर्सिङ फङ्सन अर एक्साइटेसन पनि भनेर भन्छ, र यो जुन चाहिँ करेन्ट आइछ त्यसलाई हामीले फोर्स्ड फङ्सन अर रेस्पोन्स भनेर भन्छ भने. ओके, यो स्विच के मैले के गर्छु, क्लोज गर्छु. क्लोज गऱ्यो भने के हुन्छ, यो सर्किट कम्प्लिट हुन्छ. कम्प्लिट भएपछि यहाँनिर जुन चाहिँ सर्किट छ त्यसमा करेन्ट आई फ्लो हुनु थाल्छ, होइन. सो यो जुन चाहिँ करेन्ट आई एज अ फङ्सन अफ टाइम, होइन, जसलाई मैले के भन्छ भने रेस्पोन्स भन्छ भने, सो रेस्पोन्स एज अ फङ्सन अफ टाइम हामीले के गर्नुपर्छ, यही नै क्यालकुलेट गर्नुपर्छ. यो जुन चाहिँ हामीले ट्रान्जियन्ट रेस्पोन्स अफ सर्किट्स पढ्दैछ, सो हामीले यसमा आईलाई क्यालकुलेट गर्नुपर्छ, ठिक छ, एज अ फङ्सन अफ टाइम, जसलाई चाहिँ के भन्छ भने मैले रेस्पोन्स भन्छ भनेर भन्यो. ओके ओके, सो अब नेक्स्टमा चाहिँ हामीले के हेर्नुपर्छ भन्दाखेरि चाहिँ, हेर है. ओके, नेक्स्ट जुन चाहिँ रेस्पोन्स छ त्यसलाई मैले एफ अफ टी लेख्न सक्छु, अर इट क्यान अल्सो बी रिटन एज आई अफ टी, है, फङ्सन अफ टी, एफ अफ टी अर आई अफ टी, द्याट इज करेन्ट एज अ फङ्सन अफ टाइम, दुइटै एउटै कुरा हो, होइन. आई अफ टी लेख्दा पनि हुन्छ. ओके, सो यो चाहिँ के हो भन्दाखेरि चाहिँ करेन्ट एट एनी इन्स्टेन्ट अफ टाइम टी, त्यो चाहिँ कसले दिन्छ, आई टीले दिन्छ. अब हामीले करेन्ट कहिले क्यालकुलेट गर्नु पऱ्यो अरे भनेपछि चाहिँ हामीले टाइमलाई चाहिँ के गरेर फर इन्फाइनाइट अमाउन्ट अब आइएसटी भयो नि हो मेरो स्टेडी स्टेट रेस्पोन्स. अब हामीले नेक्स्ट चाहिँ के क्यालकुलेट गर्छौँ भन्दाखेरि चाहिँ ट्रान्जियन्ट रेस्पोन्स, जुन चाहिँ हेडिङमा देख्दैछ तिमीले ट्रान्जियन्ट रेस्पोन्स, अब त्यो चाहिँ कति हो भन्दाखेरि चाहिँ जुन चाहिँ हाम्रो करेन्ट छ आइटी, होइन, त्यसमा आइएसटी भनेको के हो, फर टी टेन्डिङ टु इन्फिनिटी, त्यति बेला हाम्रो के हुन्छ, आइएसटी हुन्छ, होइन. त्यो आइटीमा आइएसटीको रिमेनिङ जुन चाहिँ पार्ट छ त्यसलाई चाहिँ हामीले के भन्छ, आइटी, द्याट इज ट्रान्जियन्ट रेस्पोन्स भनेर भन्छ. त्यसमा चाहिँ हामीले आई क्यापिटल टी भनेर लेख्छु. सो आई क्यापिटल टी भनेको आइटी माइनस आइएफएसटी, बुझ्यो होइन. सो ट्रान्जियन्ट रेस्पोन्स माइनस स्टेडी स्टेट रेस्पोन्स, सो त्यो चाहिँ हामीले के, त्यहाँबाट चाहिँ हामीले के पाउँछ, ट्रान्जियन्ट रेस्पोन्स पाउँछ, जुन चाहिँ हामीले मैले हेडिङमा लेखेको छु ट्रान्जियन्ट रेस्पोन्स अफ सर्किट्स, त्यो चाहिँ हाम्रो आई क्यापिटल टी हो, बुझ्यो नि, एज अ फङ्सन अफ टाइम मैले यहाँनिर लेखाएको पनि छु, बुझ्यो. ओके, अब लेट्स जस्ट टेक अ क्विक लुक एट दिस सिम्बल्स. यो हाम्रो आर रेजिस्टेन्सको सिम्बल सबैले याद छ, दिस इज आर रेजिस्टेन्स. नेक्स्ट इज द सिम्बल फर
इन्डक्टर होइन यो कोइल अस्ति हामीले पढेको दिस इज द सिम्बल फर इन्डक्टर एलले रिप्रेजेन्ट गर्छ र अर्को चाहिँ हाम्रो क्यापासिटर ओके सो यहाँ जुन चाहिँ मैले कर्व बनाएको छु जुन चाहिँ राइट ह्यान्ड साइडमा त्यो चाहिँ हाम्रो के हुन्छ त्यो चाहिँ युजली नेगेटिभ हो भनेर देखाउनुको लागि जस्ट कर्व बनाएको क्यापेसिटरमा बुझ्दैछ यो चाहिँ हाम्रो के भयो सिम्बल भयो अब यो जुन चाहिँ आर एल र सी छ यिनीहरूको जुन चाहिँ कम्बिनेसन छ है हामीले डिफ्रेन्ट कम्बिनेसन छ आरएल कम्बिनेसन आरसी कम्बिनेसन हामीले यसलाई के गर्छ सिरिजमा कनेक्ट गर्छ यही सर्किटमा हामीले के क्यालकुलेट गर्छ ट्रान्जेन्ट रेस्पोन्स क्यालकुलेट गर्छ द्याट इज करेन्ट क्यालकुलेट गर्छ कसरी भ्यारी हुन्छ अरू कसरी चेन्ज हुन्छ विथ रेस्पेक्ट टु टाइम होइन जस्तै फर अब हामीले लिउँ फर्स्टमा सिरिज एल सरी आरएल सर्किट लिउँ ओके र यो सिरिज आरएल सर्किट लिउँ अब यसको हामी फर्स्टमा डायग्राम यसले हेरौँ कस्तो हुन्छ भनेर सो यसमा हाम्रो रेजिस्टेन्स आर छ ओके सो त्यसमा हामीले के गर्छ सिरिजमा कनेक्ट गरेको छु इन्डक्टर एल हो र गरेको छु अब यहाँनिर हाम्रो के छ भन्दाखेरि चाहिँ स्विच के छ है यहाँनिर साइडमा हाम्रो एक्साइटेसन अर भोल्टेज ई लगाएको छु ठिक छ ओके सो अब हेर सो यसमा के हुन्छ भन्दाखेरि चाहिँ यो हामीले जुन चाहिँ स्विच छ ओके अन्त हाम्रो आर छ एल छ होइन आर भनेको रेजिस्टेन्स एल भनेको हाम्रो के हो इन्डक्टेन्स सो आरमा जुन चाहिँ भोल्टेज ड्रप हुन्छ त्यो हुन्छ हाम्रो वी अफ आरटी विच इज वी इज इक्वल्स टु आयर हाम्रो फ्रम ओम्स ल तिमीहरूलाई याद हामीलाई सबै याद भएको कुरा हो नेक्स्ट एल जुन चाहिँ छ एलमा जुन चाहिँ भोल्टेज ड्रप हुन्छ त्यो हाम्रो वी अफ एल टी सो वी अफ एल टी रिप्रेजेन्ट्स द भोल्टेज ड्रप अक्रस द इन्डक्टर अनि बिआरटी के हो भोल्टेज ड्रप अक्रस रेजिस्टेन्स सो एट टी इजिकल्स जिरो हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ हामीले स्विचलाई के गर्छु क्लोज गर्छु सो एज सुन एज लाइक क्लोज द स्विच के यो जुन चाहिँ एक्साइटेसनले गर्दाखेरि के गर्छ हामीले वी गेट रेस्पोन्स इन द सर्किट करेन्ट है सो यहाँबाट रेस्पोन्स पाउँछ जसलाई हामीले के कसरी लेख्छ आइटी भनेर लेखौँ होइन सो आइटी रेस्पोन्स एज अ फङ्सन अफ टाइम अब यही नै हामीले के गर्नुपर्छ क्यालकुलेट गर्नुपर्छ यो सिरिज आरएल सर्किटमा ठिक छ अब त्योभन्दा अगाडि के छ भन्दा चाहिँ मैले अघि भने द भोल्टेज ड्रप अक्रस द रेजिस्टेन्स इज विआर अफ टी इज इक्वल्स टु आइआर हुन्छ सो हामीलाई सबैलाई याद भएको कुरा हो त्यो ओके नेक्स्ट अर्को हाम्रो के छ भन्दाखेरि चाहिँ इन्डक्टर छ सो इन्डक्टर सो इन्डक्टरमा पनि जुन चाहिँ हाम्रो जुन चाहिँ भोल्टेज ड्रप छ सो त्यो क्यालकुलेट हुन्छ सो त्यो भोल्टेज ड्रप अक्रस द इन्डक्टर अब कति हुन्छ भन्दाखेरि चाहिँ एल डिआइडिटी हुन्छ ओके सो हामीले अब यसमा केभिएल अप्लाई गरौँ लेटेस्ट अप्लाई केभिएल द्याट्स किर्चप्स भोल्टेज ल सो यहाँनिर किर्चप्स भोल्टेज ल भनेको के भन्दा चाहिँ दुइटा जुन चाहिँ भोल्टेज छ अक्रस द रेजिस्टेन्स र अक्रस द इन्डक्टर त्यसको सम र जुन चाहिँ अप्लाइड भोल्टेज छ पोटेन्सियल छ यी त्यस के हुन्छ बराबर हुन्छ ओके सो त्योभन्दा अगाडि म बिएफ आर देखाएँ अब लेटेस्ट चाहिँ भिएलटी दिस इज एल डिआइडिटी हुन्छ ओके सो यो कसरी हुन्छ भने चाहिँ हाम्रो अस्ति हामीले के परेको थियो भन्दाखेरि चाहिँ फाइ भनेको के थियो हाम्रो फ्लक्स वाज डाइरेक्टली प्रोपोर्सनल टु करेन्ट आई होइन र प्रोपोर्सनालिटी कन्सेप्ट हाम्रो के थियो एल थियो विच इज इन्डक्टेन्स सो फाइ इज इक्वल्स टु एलआई हुन्छ होइन सो जुन चाहिँ हाम्रो इन्ड्युस्ड इएमएफको थियो एप्सिलन डिफाइ डिटी थियो माइनस डिफाइ डिटी विथ वी अफ एलटी इज इक्वल्स टु ई ओके सो बिआरटी र बिएलटी सब्सटिट्युट गरौँ साइडबाट सो दिस इज आइआर प्लस एल डिआइडिटी इज इक्वल्स टु ए अब यो डिफ्रेन्सियल इक्वेसनलाई सल्भ गरौँ सो त्यो गर्नको लागि हामीले के गर्छौँ भन्दाखेरि चाहिँ भेरिएबल सेपरेट गरौँ है सो लेट अस सेपरेट द भेरिएबल सो आई र हाम्रो टी भेरिएबल हो ओके सो फर्स्ट लेट मी टेक आइआर टु द राइट साइड सो इट बिकम्स एल डिआइडिटी इज इक्वल्स टु ई माइनस आइआर नेक्स्ट स्टेपमा म के गर्छु भन्दाखेरि चाहिँ ई माइनस आइआरलाई मुनिपट्टि डिनोमिनेटरमा लिन्छु डिटीलाई राइट साइडमा र एललाई पनि राइट साइडमा ठिक छ अब यसलाई म के गर्छु इन्टिग्रेट गर्छु लेटस इन्टिग्रेट दिस थिङ ओके सो इन्टिग्रेट गर्दाखेरि हाम्रो लेफ्ट साइडमा एकछिन छोडौँ सो राइट साइडमा सिम्पल इन्टिग्रेसन अफ डिटी भनेको टी मात्रै हुन्छ ओके सो प्लस सी वान दिस इज इन्टिग्रेसन कन्सेन्ट विच हेज टु बी यु नो हाल्नुपर्छ आफ्टर इन्टिग्रेसन मात्रै है ल सो मैले यहाँनिर अहिले लेखिहालेँ सी वान सो पहिला इन्टिग्रेट गरौँ सो लेट अस टेक एक्स इक्वल्स टु ई माइनस आयर सो डिएक्स भनेको माइ दिस जिरो माइनस आर डिआई हुन्छ ओके सो लेट अस टेक डिआई इज माइनस डिएक्स अपन आर
सब्सिट्युट गरौँ यता सब्सिट्युट गर्दाखेरि एन्ड इन्टिग्रेट गरौँ ओके सो सब्सिट्युट गरेर हाम्रो एक्स छ त्यहाँनिर सो इन्टिग्रेट गरौँ अब इन्टिग्रेट गर्दाखेरि आर कन्सटेन्ट हो ओके सो इन्टिग्रेसन अफ वान बाई एक्स भनेको एलएन एक्स हुन्छ सिम्पल एलएन एक्स ओके सो आर लेखौँ कन्सटेन्ट छ सो इज इक्वल्स टु वान बाई एल टी प्लस सी वान भनेको इन्टिग्रेसन कन्सटेन्ट हो ओके सो त्यो चाहिँ इन्टिग्रेसन गरिसकेर मात्रै हाल्नुपर्छ ल आफ्टर कम्प्लिटिङ द इन्टिग्रेसन चाहिँ इन्टिग्रेसन कन्सटेन्ट हाल्नुपर्छ अब अनि जुन चाहिँ छ एक्स एक्स हामीले अघि के लेखेको थियो ई माइनस आइआर लेखेको थियो सो लेट अस सब्स्टिट्युट एक्स ई माइनस आइआर ओके सो ओके नेक्स्ट स्टेपमा अब हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ यो इक्वेसन हामीले सल्भ गरेको छ माथिबाट डिफ्रेन्सियल इक्वेसन सल्भ गरेर यो आयो अब हामीले के गर्नुपर्छ इन्टिग्रेसन कन्सटेन्ट सी वानको भ्यालु खोज्नुपर्छ कसरी खोज्छ सो वी विल युज बाउन्ड्री कन्डिसन सो यहाँनिर हेऱ्यो अब बाउन्ड्री कन्डिसन के छ हाम्रो एट टी इज इक्वल्स जिरो जब टी इज इक्वल्स जिरो थियो त्यति बेला हाम्रो करेन्ट जुन चाहिँ थियो यो सर्किटमा त्यो कति थियो करेन्ट पनि कति थियो जिरो थियो सो एट टी इज इक्वल्स जिरो करेन्ट